मेरा नाम रामबहादुर विश्वकर्मा हो सर। आज हमी छ दिन जी भैस हमीर अंत जेल गए हमें 1200 पाए सर खाना खा रहे सर। इंजीनियर सर अब गाउँपालिका को अध्यक्ष आएर अब तिमीले ये 2,15,000 रुपये इसमें सोलिंग हाली सकू पर्चा। हेलम्बु गाउँपालिका वार्ड नंबर 1 का रामबहादुर विक राहत माग्न गाउँपालिका पुगे। उनी कोरोना को महामारी का कारण घर में खान सकिएपछि राहत का लागि पालिका पुगेका थिए। उनलाई गाउँपालिकाले राहत होइन श्रम गर्ने ठाउँ देखाएर पठाइदियो। उनी राहत को सट्टामा श्रममा गए। पहिले जस्तै काम पाएपछि उनले राहत माग्नु पर्ने अवस्था आएन। सोही वडाका अर्का व्यक्ति पनि राहत माग्न वडा कार्यालय पुगे। वडाका जनप्रतिनिधिले राहत नदिने बरु काम खोजिदिने भन्दै काममा पठाइदिए। उनी पनि नियमित रूपमा अहिले श्रम गरिरहेका छन्। दुवै जना राहतले 2-4 छाक टार्न मात्र पुग्ने तर आफ्नै गाउँमा काम नै पाएपछि अभावको समस्या टरेको भन्दै खुसी छन्। हेलम्बु गाउँपालिकामा यति बेला राहत बन्द गरेर राहतलाई श्रमसँग जोडेपछि धेरै गरिब परिवारहरू काममा जुटेका छन्। गाउँपालिकाले दयाका हातहरू नेपाल लगायतका दात्री निकायसँग साझेदारी गरी कोरोनाको महामारीबाट प्रभावित गरिब विपन्न र श्रमिकहरूलाई राहत वितरण नगरेर राहतको साटो श्रम दिएर पारिश्रमिक दिने गरेको छ। दयाका हातहरू नेपालले गाउँपालिकामा कोरोनाको महामारीबाट प्रभावित जनतालाई राहतको कार्य गर्ने योजना अनुसार छलफल हुँदा राहतको सट्टामा श्रम सृजना गर्ने योजना अगाडि सारिएको थियो। समुदायमा राहत बाँड्दा त्यसको चाप अत्याधिक बढ्ने र त्यसको व्यवस्थापन चुनौतीपूर्ण हुने भएकाले दीर्घकालीन समस्या समाधानको लागि विभिन्न राहतको साटो श्रम सृजना गर्ने वैकल्पिक योजना तय भएको थियो। राहत अल्पकालीन हुने तर सुरक्षित भएर श्रम गर्ने वातावरणको सृजना गरिए त्यो दीर्घकालीन हुने ठहर गर्दै गाउँपालिकाले यस्तो नीति लिएको थियो। वडा नम्बर 1 को वडा सचिव हाल यहाँ यो क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि गाडी क्वारेन्टाइनसम्म आउनको लागि गाडीको अलिकति असुविधा भएको कारणले गर्दाखेरि विपद व्यवस्थापन अन्तर्गतको 30 घरबुढीहरूलाई इन्भल्भ गराएर बाटोको कार्यको सुरुवात भइरहेको छ। अब काम भइरहेको छ भन्दा पनि उहाँहरू अब जे विपन्न परिवार नै हुनुहुन्छ, दलितहरू संलग्न हुनुभएको छ, अहिले वास्तविक विपन्न गरिबहरूले काम गरेर खाने वातावरण बनेको गाउँपालिकाका अध्यक्ष निमा शेर्पाले बताए। यसअघि सरकारले पेसा अपनाउन नसकेर दैनिकीको जोहो गर्न नसकेका मजदुरहरूलाई राहत दिने निर्णय गरेकोमा त्यसलाई स्वरूप बदलेर पालिकाले काममा लगाउने निर्णय गरेको हो। राहत सामग्री वितरण गर्दा नचाहिने व्यक्तिले पनि फाइदा लिने प्रविधि देखिने गरेको थियो। त्यस्ता प्रविधिलाई रोक्न र आवश्यकतामा परेकालाई मात्र राहत पुर्याउन अघि सारिएको यो योजना सफल भएको छ। नमस्कार, म ओम प्रकाश ढुङ्गेल, यो विद्यालयको प्रहर, घर मेरो सिन्धुली। यहाँ बसेर विद्यालयका कामहरू पनि गरिरहेको छु र क्वारेन्टाइनमा सहजीकरण पनि गरिरहेको छु। यो क्रममा गाउँपालिका स्तरबाट सोलरहरू फिट गर्ने काममा हामीले यहीँका मान्छेहरू परिचालन गरिरहेछौँ। भएको 2-4 रुपियाँ कमाई यहीँका साथीहरूले गरौँ भन्ने भइरहेछ। यहाँ माथिबाट हाम्रो एउटा बाटो सोलिङ हुँदैछ, त्यो बाटो सोलिङ गर्नका लागि पनि हामीले यहीँका स्थानीय व्यक्तिहरूलाई परिचालन गरिरहेछौँ। यो अब देखिरहनु भएको छ, यहाँ नजिकै एउटा 5 ढोकाको टोयलेट बन्दैछ। त्यो ढोका यो टोयलेटको लागि पनि यहीँका स्थानीय दाजुभाइहरूलाई स्वरोजगारका कार्यक्रमहरूमा सहभागी बनाएर सबै चाहिँ भएका नाफाहरू भएका उन्नतिहरू सबै उहाँहरूकै हातमा परोस् भनेर प्राविधिक इस्टिमेट अनुसार हामी काम गरिरहेछौँ। यसरी श्रम गरेपछि मात्र राहत पाइने भएकाले उचित व्यक्तिहरूले मात्र राहत पाएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनका कारण देशभर चैत 11 नै विकास निर्माणका कामहरू ठप्प रहेकोमा हेलम्बुमा भने हाल साना परियोजनाका कामहरू सुरु भएका छन्।
निर्माणको काममा गएका मजदुरहरूलाई कोरोना संक्रमणबाट बच्नका लागि मास्क, पन्जा, सेनिटाइजरको प्रयोग गरेर काममा लगाइएको छ। गाउँपालिकाले अशक्त वृद्धहरूलाई भने आवश्यकताका आधारमा राहत दिइरहेको छ।